Paul has ministered to the Ephesian church for 3 years, and then the Demetrios, the head of the business of making idols, they made a riot, so Paul was he left the church. Okay. यो पत्र लेख्दै गर्दा चाहिँ पावलले चाहिँ एफिसियसको मण्डली भएर आफ्ना मानिससँग कुरा गर्दै हुनुहुन्थ्यो र त्यहाँनिर एउटा ठुला बिजनेसम्यान व्यवसाय गर्ने मान्छे जसले चाहिँ ठुल्ठुला मूर्तिहरू पनि बनाएर बेच्ने गर्थ्यो त्यो ठाउँमा पनि उहाँ हुनुहुन्थ्यो. But when he left the church did not die down, it even grew. अनि त्यो स्थितिमा नै पावलले एफिसियसको मण्डलीलाई छोडेर जानुभयो र त्यो जब उहाँ छोड्दै जाँदै हुनुहुन्थ्यो त्यो समयमा मण्डली चाहिँ उहाँले छोडेपछि अब मण्डली चाहिँ बिस्तारै पछाडि परेन, मण्डली त छन् अगाडि तेजमा अगाडि बढ्न थाले. Are you familiar with the seven churches of Revelation? सायद तपाईँले कतिले पाउनु भएको होला, प्रकाशको पुस्तकमा सातवटा मण्डलीका उदाहरणहरू दिएका छन्. Yeah, that it was said in the history, historical books, that Ephesian church was the one who planted those seven churches. अनि इतिहासका पुस्तकले यो कुरा पनि बताउँदछ कि त्यो त्यहाँ भएका सातवटा मण्डलीहरू मध्ये एफिसियसको मण्डली चाहिँ एकदमै मण्डलीको वृद्धि गर्ने मण्डली पनि थियो. Paul left the church, but the church still planted the seven churches mentioned in the Revelation. So what is the secret? What was the secret? पावलले आफ्नो त्यो एफिसियसको मण्डलीलाई छोडेर जानु भए तापनि त्यो मण्डलीका मानिसहरूले चाहिँ परमेश्वरले दिनुभएको प्रकाश चाहिँ के हो त, दर्शन के थियो त, त्यो कुरालाई लिएर अरू थुप्रै मण्डलीहरू बनाउँदै हिँड्नुभयो. त्यही क्रममा अरू बाँकी छवटा मण्डलीहरू पनि थिए. The secret, Paul, while he was there in Ephesus, he was not the one really leading. He trained elders to lead the church. अनि एकदमै रहस्यको कुरा चाहिँ त्यो पावलमा भएको रहस्यको कुरा चाहिँ त्यो थियो कि उहाँ सधैँ त्यही ठाउँमा बसेर सबै कुरो मैलै मात्रै गरिराख्ने भनेर गर्नुहुन्थेन, तर उहाँले चाहिँ जहाँ जहाँ मण्डलीहरूमा जानुहुन्थ्यो मण्डलीमा एल्डरहरू जिकरहरू त्यहाँको अगुवाहरू तयार गर्नुहुन्थ्यो. Before leaving, he was, as we have read, he called the elders to come for a last word of encouragement. अनि त्यो एफिसियसको मण्डलीमा पनि उहाँ त्यो ठाउँ छोडेर त्यो एफिसियसको मण्डली छोडेर जानुभन्दा अगाडि उहाँले हामीले भर्खरै पढ्यौँ कि त्यो मण्डलीका एल्डरहरूलाई बोलाएर अझै साहसका कुराहरू भनिराख्नु भएको छ. First, we'll look at the setting, the background of the time where they were, this passage that we are talking about. त्यसकारणले यो खण्डमा चाहिँ सबभन्दा पहिला त्यो बेला भएका कुराहरू स्थिति के हुँदैछ त त्यसको बारेमा देखाउन खोजिएको छ. That time where the Ephesian church was being planted by Paul, Ephesus was the capital center of Asia, Roman Empire. त्यो समयमा जब पावलले त्यो एफिसियसको मण्डलीको वृद्धि गर्दै हुन्थ्यो त्यो समयमा चाहिँ त्यो एफिसियसको मण्डली चाहिँ त्यो साम्राज्यको त्यो बेलाको राज्यको एउटा एकदम शक्तिशाली ठाउँ अथवा एकदम मुख्य सहर थियो. Big temple of the goddess Diana. It's been called the seventh wonder of the world. त्यो बेलामा चाहिँ त्यो सहरमा चाहिँ सबभन्दा अब संसारमा भएका मूर्तिहरूमध्ये सातौँ नम्बरमा पर्ने त्यति साह्रै ठुलो मन्दिर भएको ठाउँ त्यो ठाउँमा रहेछ थियो. एन्ड इट्स लाइक अ सेन्टर अफ द बिजनेस वर्ल्ड, कमर्स, एन्ड मेनी पिपल they not only go there for business and commerce, but they also go there for worship. They went there for worship. अनि त्यो एफिसियसको सहर चाहिँ यस्तो ठाउँ पनि रहेछ कि